आज अध्यक्ष पदको अध्यक्ष पदमा मतदान गरेका थियौँ र चाहिँ हाम्रो कुल 60 मतदाता मध्येमा 55 मत खसेको थियो। 55 मत मध्येमा 54 सदर मत भयो र एक मत बदर भयो। सदर मतहरू मध्येबाट जेसी शैलेश श्रेष्ठले 13 मत प्राप्त गर्नुभएको छ भने जेसी सुजन बरुवाले 41 मत प्राप्त गर्नुभएको छ। सफल कार्यकालको शुभकामना सहित यो प्रमाण गर्दिन दुर्घटना जाने साथी भर्खरै मात्र सम्पन्न मतगणनामा मत परिणाममा रनरअप सफल शैलेश श्रेष्ठलाई आसन मतलाई म आकलन गर्न चाहन्छु। मेजेसिसको आज सम्पन्न यो अधिवेशनमा उपाध्यक्ष पदमा निर्वाचित हुन सफल जेसी दिनेश कुमार विश्वकर्मा, जेसी इन्द्रबहादुर विश्वकर्मा, जेसी कुमार बाहिया र जेसी सुनिता श्रेष्ठ भने त्यसै गरी कार्यकारी उपाध्यक्ष पदमा निर्वाचित हुन सफल जेसी सन्दीप खत्री, जेसी हरि भण्डारी र अध्यक्ष पदमा निर्वाचित हुन सफल जेसी सुजन बरुवाललाई म एकुश रूपमा मञ्चमा आई आसन गर्नु दिनु अनुरोध गर्दै अब म हाम्रो जेसिसमा एउटा चाहिँ प्रचलन छ हाम्रो हाम्रो चाहिँ रनरअपबाट चाहिँ वर्ष 2020 लागि शाखा अध्यक्ष सुजन बरुवालको सबैलाई नमस्कार। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन एउटा परिस्थिति सिर्जना भयो, जुन एउटा प्रक्रियामा हामी गयौँ, हामीले चाहेर नचाहेर एउटा परिस्थितिमा हामी गयौँ, त्यो ठिक थियो गलत थियो त्यो मूल्याङ्कनको विषय रहला, तर प्रक्रियामा गइसकेपछि तमाम जेसी साथीहरूले 74% साथीहरूले जुन मलाई मत दिएर विजय गराउनु भएको छ र बाँकी साथीहरूले मलाई मन दिनुभएको छ, सम्पूर्ण जेसी साथीहरूलाई म वर्ष 2019 टिभीपी र वर्ष 2020 निर्वाचित अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र 2020 मलाई जुन अध्यक्ष छ यस प्रक्रियामा मलाई सहर्ष उम्मेदवारी स्वीकार गरेर उम्मेदवारी फिर्ता गर्नुहुने आदरणीय मेरो दाजु भरतबहादुर ढकालज्यू, त्यस्तै गरी आदरणीय मेरो गुरु वीरेन्द्र कुमार श्रेष्ठज्यू, जुन दुईजनाले मलाई चाहिँ उम्मेदवारी फिर्ता गरेर जुन मलाई साथ सहयोग गर्नुभयो, मेरो उम्मेदवारलाई आफ्नो उम्मेदवारी सम्झेर मलाई जुन काँधमा काँध साथमा साथ लिएर हिँड्नुभयो, आदरणीय मेरा अग्रजहरूप्रति म एकदम ऋणी छु, म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मसँगै प्रतिस्पर्धामा रहनुभएका आदरणीय मेरा गुरु भन्छु म बौद्धिक व्यक्तित्व आदरणीय शैलेश कुमार श्रेष्ठज्यू, हामी एकदम स्वच्छ प्रतिस्पर्धामा रह्यौँ, हामी स्वच्छ प्रतिस्पर्धा गऱ्यौँ, आदरणीय शैलेश सर र म मैदानमा थियौँ, यहाँ सम्पूर्ण साथीहरू सहभागी रहेर मलाई विजेता बनाउनु भयो, मलाई उपविजेता बनाउनु भयो, आदरणीय शैलेश सरलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो 2020 आज शैलेश सरको जुन क्षमता छ, जुन उहाँले जुन विशिष्ट प्रकारको बौद्धिक क्षमता छ म्याग्दी जेसिसका निम्ति उहाँलाई उहाँ एकदमै आवश्यक व्यक्ति हो, शैलेश सरसँग म सँगसँगै सहकार्य गरेर अघि बढ्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र एउटा जुन गौरवमय इतिहास बोकेको एउटा 20 लामो इतिहास बोकेको म्याग्दी जेसिसको वर्ष 2020 अध्यक्षको जुन जिम्मेवारी दिनुभएको छ यो जिम्मेवारीलाई म सहर्ष स्वीकार गर्दै यस प्रक्रियामा सामेल भएर विविध कारणले सामेल नभएर जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, यसका साधन सदस्यज्यूहरू, तपाईँ सबैको मनमनमा रहेर यहाँहरू सँगैसँग हातेमालो गरेर जुन अगाडि देख्नुभएको छ बोर्डमा जुन निर्वाचित भएर हाम्रो इभिपी भिपिजीहरू आउनुभएको छ यहाँलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूसँगै सहयात्रा गरेर जुन हामीसँग नेत्र हामी सबैसँग छ, नजर चाहिँ अब 2020 दिन्छ,
हामी एउटा नजर स्पष्ट दृष्टिकोण बनाएर तपाईँहरू सँगसँगै सहकार्य गरेर काँधमा काँध मिलाएर मात्र अघि बढ्छु भन्ने कुरा यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जुन 2020 आफ्नो जुन योजना प्रस्तुत गर्ने भन्नुभएको छ, म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने 2020 लागि यहाँले यहाँसँग सल्लाह गरेर आदरणीय संस्थापक अध्यक्षजीदेखि वर्तमान शाखा अध्यक्षसम्म सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र जेसिसका तमाम सम्पूर्ण साथीहरूसँग सल्लाह गरेर जुन कार्यक्रम कम्तीमा पनि यहाँलाई के विश्वास दिलाउँछु भने 2020 म्याग्दी जेसिसले एउटा उत्कृष्ट वर्ष मनाउनेछ। म्याग्दी जेसिसको गरिमा धेरै नै माथि पुग्नेछ। मान्छेलाई धेरैलाई लाग्ला चुनाव भयो, प्रक्रिया भयो, यिनीहरू फाट्छन्, यिनीहरू बाँडिन्छन्, अब जेसिसको भविष्य कस्तो रहला भन्ने लाग्ला, त्यो भ्रम म चिर्न चाहन्छु। त्यो प्रक्रियामा हामी गयौँ, भर्खरै एउटा रिजल्ट आयो, अब यो कुरा यहीँ सकियो। ममा पनि त्यो उनमा त्यो माथ जितेको त्यो यहाँले पाउनुहुने छैन, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यहाँलाई विश्वास दिलाउन चाहन्छु। र धेरै कुरा भन्नुभन्दा पनि बोलेर भन्दा पनि काममा गरेर देखाउँछु। यहाँहरू प्रत्येकजनाको प्रत्येक सदस्यहरूको एउटा साधारण एउटा प्रस्तावित सदस्यदेखि संस्थापक अध्यक्षजीसम्म प्रत्येक साथीहरूको मलाई साथ चाहिन्छ, यहाँहरू सम्पूर्णको मलाई सहयोग चाहिन्छ। र आदरणीय मैले देखिरहेको छु हाम्रो मिडियाको साथीहरू, मिडियाको पनि एउटा महत्त्वपूर्ण भूमिका छ, जुन एउटा हौसला प्रदान गर्न जुन यहाँको गर्ने साथीहरू उपस्थित हुनुभएको छ, यहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले अघि पनि भनिसकेँ, यो प्रक्रियामा मेरो उम्मेदवारलाई आफ्नो उम्मेदवारी सम्झेर मलाई अगाडि बढाउनुहुने आदरणीय भरतबहादुर ढकाल, वीरेन्द्र कुमार श्रेष्ठ, यहाँहरूप्रति म ऋणी छु। राजीव र पूर्व अध्यक्ष निर्वाचन समितिका सदस्य नवराज पौडेलज्यू र त्यस्तै गरी यो निर्वाचन समितिका सदस्य आदरणीय दाजु भीमसेन कुमार भराइली, जसको नाम लिन म गर्व गर्छु, म्याग्दी जेसिसमा मलाई आदरणीय म उठ्न अनुरोध गर्छु। यहाँले मलाई जेसिसको नर्सरीमा ल्याएर छोडिदिनु भयो, नर्सरीबाट आज म चाहिँ एसएलसी पास गरेँ, म प्लस टू मास्टर डिग्री ब्याचलर डिग्री पास गर्न चाहन्छु। मेरो त्यो मास्टर डिग्रीसँग आदरणीय जेसी निर्गमन विश्वकर्मादेखि रमेश कुमार श्रेष्ठसम्म सम्पूर्ण पूर्व अध्यक्षहरू र तमाम सम्पूर्ण जेसी साथीहरूले यो मास्टर डिग्रीको उपाधि दिलाउन मद्दत गर्नुहुनेछ भन्ने आग्रह अनुरोध गर्दै सम्पूर्ण सम्पूर्णमा हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु तपाईँहरूलाई। गरिसक्नु भएको छ, उहाँहरू अवश्य पनि एक दिन आज पदमा बसे पनि भोलि पदमा बसे पनि त्यो मेगजेसिस तयार हुनुहुन्छ भन्ने प्रतिबद्धता सहित मैले कार्यकारिणी उपाध्यक्ष वर्ष 2020 लागि कार्यकारिणी उपाध्यक्ष पदमा निर्वाचित त्यसी सन्दीप खत्री उहाँलाई पहिलोपटक भएको यो इतलाफ मात्रै निर्वाचित महासंस्थित
एकदमै अत्यधिक बहुमत थियो विजय बाक्यवादी यहाँभित्र जेसी सुजन सुजन पर्वतजीलाई हार्दिक बनाइदिन चाहन्छु र यो सम्पूर्ण यो साथ यो बाहिरी वेसन प्रक्रियामा अलिक ढङ्गले गरेर अनि यो आफ्नो चाहिँ बहुमूल्य समयलाई चाहिँ यो धेरै हाम्रो देशको यो उडानी प्रक्रिया बाहिरी वेसनमा तपाईँहरूले अत्यन्त यो अत्यन्त झन्झटिलो लामो प्रक्रिया तपाईँहरूलाई हामी गरेर साथ दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आज आज भएको मतदान प्रक्रियामा आफ्नो मूल्य बटिएर आजको चाहिँ यो साथीहरूले भोट हाल्नु भएर अब सबै साथीहरूले आएर त्यसरी चाहिँ एकदमै उत्साहजनक किसिमबाट चाहिँ मतदान प्रक्रियामा चाहिँ सामेल हुनुभएको मलाई खुसी लागेको छ र सम्पूर्ण र विशेष गरी मलाई चाहिँ भोट दिनुहुने साथीहरूलाई विशेष आग्रह विशेष धन्यवाद दिन चाहन्छु र अनि यो अनि यो सम्पूर्ण यो पारिवेशको दौरानमा चाहिँ एकदमै यसलाई निर्वाचन हुँदैन सर्वसम्मतिमा हुनुपर्छ हामीले यो गलत सन्देश अलिकति यो निर्वाचनबाट चाहिँ निर्वाचन चाहिँ मलाई मैले के आशा गर्छु भने यो कुरा चाहिँ देशको उन्नति परिवर्तन अग्रिम उन्नतिलाई भएको छ भन्ने कुरालाई म विश्वास गर्न चाहन्छु र यो यो सबभन्दा पहिला चाहिँ सहमति सर्वसम्मति उहाँले पहल गर्नुहुने सम्पूर्ण साथीहरू मोर्चा अग्रज पूर्वजीहरूलाई चाहिँ म धन्यवाद गर्न चाहन्छु र अर्थमा चाहिँ एउटा कस्तो भने यो निर्वाचनमा चाहिँ गइसकेपछि चाहिँ एउटा चाहिँ मैले चाहिँ म आफूले चाहिँ यो के अरे भोटमा गइरहँदाखेरि एउटा चाहिँ देशीसम्म चाहिँ एउटा पर्वमा चाहिँ मैले चाहिँ के अरे मैले भोट मागिरहँदाखेरि मैले चाहिँ चुनावी अभियानमा हुँदै गर्दाखेरि मैले चाहिँ कुनै पनि किसिमबाट चाहिँ गलत किसिमबाट प्रभावित गरेर भोट माग्ने चाहिँ मैले विश्वास गरेको थिएन। यो कुरा चाहिँ साथीहरू मैले चाहिँ मेरो आवश्यकता मेरो चाहिँ एउटा आजसम्मको चाहिँ समयको चाहिँ समयमा मैले गरेको चाहिँ मैले आफूले गरेको कामहरू मैले पुऱ्याएको योगदान अथवा मलाई यसरी अहिलेसम्म चाहिँ जसरी यो यो मञ्चसम्म ल्याएको छ नि यसलाई चाहिँ अर्डर गर्दै मलाई चाहिँ तपाईँहरूले स्वतन्त्र विवेकले के अरे भोट हाल्नु होला भनेर मैले भनेको थिएँ र यसरी चाहिँ साथ दिने साथीहरूलाई मैले चाहिँ सधैँ भन्छ सधैँ सम्झिरहेछु र प्रतिजनाको सामेल हुनु सबै साथीहरूलाई सभ्यता निरन्तर सभ्यता निरन्तर रहनेछ। अनि म के पनि भन्न चाहन्छु भने धेरै खाले प्रविधिहरू आए यो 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 कुरा मेरो मनमा छ मैले चाहिँ यो कुनै मैले कुनै पनि फोरममा चाहिँ मैले चाहिँ के अरे यो के अरे मेरो कतालाई मैले ल्याउने छैन र मैले के भन्न चाहन्छु भने यहाँ चाहिँ सम्बन्ध चाहिँ यो एउटा अब यो हाम्रो चाहिँ तपाईँले हेर्नु भने हामीले चाहिँ मनुष्य भावना भन्छौँ हामी चाहिँ राष्ट्रहरू के अरे यो हामीले चाहिँ नीतिको शासन भन्छौँ हामी चाहिँ मानवता भन्छौँ अनि हामी चाहिँ मानवता भन्छौँ यी कुराहरू चाहिँलाई हेर्दै गर्दाखेरि यहाँ चाहिँ अलिकति विशेषले ठाउँ पायो कि साथीहरूमा चाहिँ कसलाई कल्लालाई चाहिँ अब के अरे कल्लालाई अघि सार्नुपर्छ कल्लालाई अघि सार्नुपर्छ पर्दैन भन्ने कुराले प्रश्न पाएको देखिन्छ। यो यो मलाई सबभन्दा बढ्न पर्ने कुरा यो मेरो लडाइँ यही प्रवृत्ति विरुद्ध थियो यो एउटा यो खाले प्रवृत्ति विरुद्ध थियो र अन्तमा चाहिँ यस्तो अब विरुद्ध थियो र म के भन्न चाहन्छु भने के पनि भन्न चाहन्छु भने जस्तो कि यो ठिक छ के अरे अब हाम्रो धरोहर पूर्वजीवर हुनुहुन्छ यहाँबाट अनि हाम्रो चाहिँ अहिले बोर्डमा भएका निवर्तमान श्री शाखाजीहरू सम्पूर्ण साथीहरू हुनुहुन्छ। एउटा मलाई के लाग्छ भने नियतवश जानेर कसैले पनि गल्ती गर्दैन भन्ने कुरा म विश्वास गर्न चाहन्छु। यहाँ हामी ब्याङ्किजिसनमा आउने देशी मित्र हामी राम्रा मान्छे हौ हामी चाहिँ हामी युवाहरू चाहिँ विभिन्न कति बाह्र चाहिँ पार गरेर हामी चाहिँ देशी सम्पर्कहरू गरेछौँ हामी चाहिँ युवाहरू अठार अठारदेखि 40% म धेरै बोल्दिनँ
मेरो धेरै बोल्दिनँ भनेको फेरि आधी घन्टा 45 मिनट पनि हुनसक्छ। त्यो हाम्रो अधिकार पनि हो। किन अधिकार हो भने अलिअलि रमेश दाइ पनि मैले सिक्न लाएँ। बिहानदेखि म यहाँ सँगै सँगै छु। म पनि हिँडे हुन्थ्यो, मतदान नगरे हुन्थ्यो, यहाँ नबसे हुन्थ्यो। दुईजनामा एकजना रिसाउनुहुन्थ्यो कि भनेर म नबसे हुन्थ्यो। तर मलाई संस्थाको माया छ। म बाहिर हिँड्दाखेरि प्रायः एकपटक भगवान्लाई र त्यसपछि मेरो बित्नुभएको बुवा आमालाई दर्शन गरेर निस्किने गर्छु विशेष अवसरहरूमा। आज म यसरी निस्किँदै गर्दा सुरुमा मैले चाहिँ मनले म्यागदी जेसिसलाई बचाइदिनु होला भनेर निस्केको छु। मैले ढाँटेको कुरो होइन, मैले एउटा मात्रै वाक्य म्यागदी जेसिसलाई बचाइदिनु होला भनेर निस्केको थिएँ। र मैले यहाँ आएर 12:30 बजेसम्म पनि निर्वाचनको चाहिँ कल्पना गरेको थिएन, किनभने मैले कल्पना त घरमै छोडेर आएको थिएँ होइन। अनि सर्वसम्म मैले त्यो विकल्प पनि देखेको थिएन, किनभने विकल्प पनि घरै छोडेर आएको थिएँ। यसलाई हेर्ने नयन मेरो नयना पनि घरै छोडेर आएको थिएँ। तर कहिले कहिले समय हाम्रो बसमा नहुँदो रहेछ। आज यो निर्वाचन प्रक्रियाबाट विजेता बन्न सफल देशी सुजन बरुवालाई म धेरै धेरै बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र उपविजेता बन्न सफल देशी शैलेश श्रेष्ठज्यूलाई पनि बधाई र आगामी दिनहरूमा फेरि सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। भिपी र युभिपीमा सर्वसम्मत निर्वाचित पराजिताज्यूलाई पनि एक विश्व गराइदिन चाहन्छु। र ज जसले यो रेसबाट सर्वसम्मतिको लागि संस्थाको हितको लागि हात निकाल्नुभयो, अध्यक्षका प्रत्याशी साथीहरू, इच्छा व्यक्त गर्नुभएको साथीहरू, इबिपीका भिपीका साथीहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। हेर्नुहोस्, समय बलवान हुनु रहेछ। अहिले चाइना निकै बलवान हुँदै आइरहेको छ। हिजो एउटा समाचार हेरेको एउटा के भाइरस कोरा लाग्यो कि भाइरस भन्ने चाहिँ होइन, अहिले चिन शक्तिशाली बन्दै गरेको चिनलाई चाहिँ समात्यो। उसले चिन शक्तिशाली राष्ट्र भनेर कमजोर राष्ट्रलाई हेरे हुन्थ्यो नि त्यो भाइरस। निर्वाचित साथीहरू, भविष्य हुने साथीहरू होइन, 35 बजेमा उत्तीर्ण भएको साथीहरू सबैलाई अनुरोध हेर्नुहोस्। त्यहाँ राष्ट्रिय अध्यक्ष पूर्व राष्ट्रिय देशी धनजी कुमार श्रेष्ठले हाम्रो टाउकोमा त्यो दुखेको छ, निर्वाचन भयो भने क्यान्सर हुनसक्छ भन्नुभएको थियो। त्यसरी म अनुरोध गर्न चाहन्छु, हाम्रो निर्वाचनको परिणाम, निर्वाचनको जुन प्रक्रिया छ, आजदेखि यही छोडेर हामी यो ढोकाबाट निस्किँदाखेरि हामी त्यसलाई बिर्सिएर फेरि हिजोकै दिन जस्तो गरेर हामी अघि बढ्छौँ। यी फोटोहरू त्यसै टाङ्गिएको होइन साथीहरू। आज यो वर्ष निर्वाचन भयो, यो वर्ष निर्वाचनभन्दा पनि बढी सकस भएर यी फोटोहरू टाँसिएको। सबैको भित्र आफ्नो आफ्नो कथा छ, व्यथा छ। धेरै भकुन्डो खाइ पेनाल्टी अन्तिममा भयो। धेरै वर्ष थक्कर खाएर, धेरै वर्ष दुःख गरेर मैले त्यही भएर जेही साथीलाई अस्ति हाम्रो निर्वाचनको बायोडाटा बुझाउने कार्यक्रममा पनि भनेको थिएँ, मलाई हेर्नुहोस् मैले कति वर्ष त्याग गरेर, कति वर्ष अग्रजहरूलाई छोडेर होइन शाखा अध्यक्ष रूपमा निर्वाचित भयो। त्यहाँ म मात्रै होइन, सबै रमेश दाईदेखि लिएर अहिले खम्जीसम्म चाहिँ आफ्नै कथा छ, आफ्नै व्यथा छ। चारजना उम्मेदवारमध्ये को सक्रिय छ, को कस्तो छ भनेर एकजनाले सोध्नु लाग्यो कुरा। तपाईँहरू विनयदेखि एउटा सर आउँदाखेरि तपाईँहरूले भन्नु रमेशले मेरो कार्यक्रममा सहयोग गरेन र सहयोग गर्यो तपाईँहरूले मूल्याङ्कन गर्नु। दुईजना पूर्वले चाहिँ नाम छान्नु भने तपाईँको सरस्वती नाम लिने भनेपछि त्यो दुईजना मध्ये म एकजना पढ्छु भने मेरो ठाउँमा है मेरो भन्नुमा छ। ए रमेश, यो चारजना उम्मेदवार चाहिँ कुनाले गीता लैजाने खालको छ भनेर सोध्नु पर्थ्यो। तपाईँहरू कतिपयलाई र निर्वाचित भएका साथीले सरस्वती फोटोमा हेर्नु, दुई चारजना साथीलाई चिन्नुहुन्न, परिचय गर्नुपर्ने छ। बाटोमा देखिने बेलामा कहिलेकाहीँ उपयोग मान्छे फोटो कहाँ लेखेँ भन्ने खालको छ नि त। तर म प्रत्यक्ष रूपमा कर स्थापन दिनदेखि लिएर कर हस्तान्तरणसम्मका दिनसम्म सँगसँगै जाँदै गर्दाखेरि पनि हामीहरू पूर्व अध्यक्षहरू खाने बेलामा नुन हुने, लाउने बेलामा ऊन हुने, अँधेराको बेलामा आकाशको जुन हुने, अधिवेशन आउँदाखेरि हामी बैगुन हुने, हामी अगाडिको मान्छे हामी पूर्व अध्यक्ष
ती सूचक बनाएर मान मान तयारी गरेर म विधिपतिको जेजमा सक्रिय के छ कुन कार्यक्रम संयोजक भने ऊ सन्धिलाई थाहा छ सबै कुरा थाहा छ नि मैले सूचक बनाएको थिएँ एकजना पनि पूर्वले सोधेन कि केही सूचकमा ढालौँ र भोलिका दिनमा चारजनामध्ये एकजनालाई घोषणा गर्दाखेरि न्याय निशा भएको रहेछ भन्ने चाहिँ मैले तयारी गरेको थिएँ अनि हामीहरू जहिले पनि कार्यक्रममा सँगसँगै सँगसँगै हिँड्ने डुल्ने बस्ने उठ्ने गर्दा गर्दै पनि म अत्यन्त दुःख त लागेको होइन तर यो प्रक्रियामा जाँदाखेरि चिटा मिठा त्यो अवश्य पनि हुन्छ खोला हिँडेको ठाउँमा चिसो रहन्छ भन्ने भनाइ छ म तपाईँलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु यहाँबाट फर्केर गइसकेपछि निर्वाचित पदाधिकारीहरूले यसले मलाई भोट हाल्यो यसले मलाई भोट हालेन यसले मलाई सहयोग गर्यो यसले मलाई सहयोग गरेन भन्नेतिर एक नम्बरमा लाग्दैन लाग्नुहोस् होइन जो निर्वाचन प्रक्रियामा आएर पनि सर्वसम्मति गर्ने क्रममा माथि बसेर यहाँ आइयो फल्नको कारणले गर्दाखेरि म परेन भन्नेतिर जानेन जानु चारजनामा तपाईँहरू एकजना आउनुभएको छ आठजनामा तपाईँहरू दुईजना आउनुभएको छ सातजनामा तपाईँहरू चारजना आउनुभएको छ त्यसको जज पनि त्यसको अफिस पनि देशका पूर्व अध्यक्षहरू र अहिले भएर मन्त्र साथीजना सबैको बराबर हिस्सेदार छ रमेशको यति छ अर्को अलि यति छ रमेशको धेरै छ फलामी छ होइन त्यो होइन त्यो नभइकन तपाईँ सबैजनालाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु मत दिने साथीहरूलाई दाहिने हातमा राख्नुहोस् मन दिने साथीहरूले देब्रे हातमा राख्नुहोस् सँगसँगै राखेर अगाडि बढ्न सकियो भने अत्यन्त सहिलो हुन्छ यो कुरा ख्याल राख्नु अत्यन्त आवश्यक छ 26 गते आज पनि 26 गते ब्यानरमा छ यो माला सुकेका होला होइन आज बिहानसम्म त ठिकै थियो अहिले त ढुडु भयो क्या कम्पनी अहिलेसम्म धेरै राम्रो लगेर पसलहरू सम्म खासमा धन्द दिन चाहन्छु र चाहिँ निर्वाचन पछाडि छ उनीहरू पाउन अझै बाँकी छ उहाँहरूलाई अग्रिम भलाइ गरेर सफल कार्य गर्न चाहन्छु र 2020 मेरो सधैँ साथमा साथ कहाँ धराउने छ भन्ने प्रतिबद्ध जनाउँदै यो जसले जुन जुन ठाउँबाट जसरी जसरी सहयोग गर्नु सबैलाई धन्यवाद भन्दै यो कार्यक्रम यही आधिकारिक रूपमा समापन गरेर घोषणा गर्न चाहन्छु धन्यवाद।